नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। जाजरकोट भूकम्पमा परि ज्यान गुमाएका 157 जना मध्ये 120 जनाका आफन्तले शव बुझे, 37 शव भने बुझाउन बाँकी। भूकम्पबाट घाइते भएकाहरूको निःशुल्क उपचार गर्ने सरकारको निर्णय। उद्धारका लागि खटिएका उद्धारकर्मीका लागि दैनिक खाजा खर्चको व्यवस्था गर्ने। भूकम्पमा परि मृत्यु भएका परिवारलाई 2 लाखका दरले राहत दिने सरकारको निर्णय। भरतपुर महानगरपालिकाले जाजरकोट भूकम्प प्रभावितका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने। नगद जेन्सी तथा खाद्यान्न सहयोगका लागि भरतपुरवासीलाई आह्वान। सरकारले जाजरकोट भूकम्प प्रभावितका लागि प्रस्ताव भएको अन्तर्राष्ट्रिय सहयोगलाई स्वीकार गर्ने निर्णय। अहिलेसम्म चीनले 10 करोड बराबरको राहत सामग्री दिने, भारतले हरसम्भव सबै सहयोग र राहत उपलब्ध गराउने घोषणा। रुस, पाकिस्तान लगायत मुलुकले पनि सहयोग गर्ने बाचा। जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रमा सरकारले 1 वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने गरी काम अगाडि बढाउने निर्णय। पुनः निर्माण बेलासम्मका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरू निर्माण गर्ने। प्रधानमन्त्री प्रचण्डका अनुसार अबको 3 दिन राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरिने। राहतपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेको भन्दै आवश्यक कानून बनाउने र संरचना सुधार गर्ने। 77 वटै जिल्लामा विपदको पूर्व तयारी गर्ने गरी अगाडि बढ्ने। पश्चिम नेपालमा आएको विनाशकारी भूकम्प पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न संसदीय समितिको सरकारलाई निर्देशन। विपदको घडीमा मानवीय सहायता उपलब्ध गराउन पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय सहयोगदाताहरूलाई अपील। सत्तारूढ दल माओवादी केन्द्रले भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुनर्निर्माणमा रु 50 लाख दिने। राहत र पुनर्निर्माणका लागि सबै प्रदेश कमिटीसँग समन्वय गर्ने जिम्मा महासचिव देव गुरुङलाई। नेपाली कांग्रेसले प्रतिनिधि र राष्ट्रिय सभा सांसदहरूको 15 दिनको पारिश्रमिक भूकम्प पीडितहरूलाई दिने। 98 जना कांग्रेस सांसदको आधा महिनाको पारिश्रमिक कुल 27 लाख रुपैयाँ हुने। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रतिनिधि सभा सांसद प्रदीप पौडेलले जाजरकोट भूकम्प पीडितको सहयोगका लागि सरकारी कोषमा 1 महिनाको तलब दिने। भूकम्प पीडितलाई राहत र सहयोग गर्न सहयोगीहरूलाई आग्रह। जाजरकोट भूकम्प पीडितहरूलाई सहयोग गर्न आन्तरिक रूपमा 7,11,000 रुपैयाँ सहयोग सङ्कलन गर्न लागि कांग्रेसको भातृ संस्था नेविसनको भनाई। केन्द्रीय सदस्यबाट जनै 1,000 रुपैयाँका दरले सहयोग सङ्कलन गर्दै। गण्डकी प्रदेशले भूकम्प प्रभावितहरूलाई सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपैयाँ उपलब्ध गराउने। भूकम्प प्रभावितको उद्धार र उपचारमा प्रदेश सरकारले औषधिसहित विशेषज्ञ चिकित्सकको टोली पठायो। सुदूरपश्चिमबाट पनि स्वास्थ्य सामग्रीसहित चिकित्सक टोली खटाइयो। भोजपुरको पौवादुङमा गाउँपालिकाको जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई सहयोग। आइतबारको गाउँ कार्यपालिकाको निर्णयअनुसार भूकम्प पीडितलाई विपद व्यवस्थापन कोषबाट 2 लाख रुपैयाँ आर्थिक सहयोग। जाजरकोट भूकम्पका पीडितको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख रुपैयाँ दिने। जाजरकोट र रुकुम पश्चिम जिल्लाका कार्यक्रमहरू 15 मङ्सिरसम्मका लागि स्थगित गर्ने निर्णय। निर्माण व्यवसाय विकास परिषदले निर्माण व्यवसाय कोषबाट भूकम्प पीडितका लागि 25 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय। बाबुराम भट्टराई नेतृत्वको नेसपाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 10 लाख रुपैयाँ प्रदान गर्ने। एन्सेल आजियाटा लिमिटेडले भूकम्प पीडितको उद्धार उपचार र राहतका लागि तत्काल 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा। प्रभावित जिल्ला जाजरकोट रुकुममा रहेका ग्राहकलाई 40 लाख ब्यालेन्स बराबरको सेवाहरू निःशुल्क उपलब्ध गराउने। जाजरकोटको नलगाड नगरपालिका 1 को चिउरी गाउँको चोचे टोल भूकम्पले ध्वस्त। अधिकांश दलित समुदाय रहेको बस्तीमा 186 घरधुरी रहेकामा अधिकांश घर पूर्ण रूपमा र केही घर आंशिक रूपमा क्षति भएपछि टोलका सबै नागरिक घरबारविहीन। भूकम्पमा परि ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै कर्णाली प्रदेश सरकारद्वारा आज शोक दिवस घोषणा। प्रभावित पालिकाहरूलाई 5 लाखदेखि 25 लाख रुपैयाँसम्म तत्काल खातामा पठाउने निर्णय। सशस्त्र प्रहरी बलले पठाए भूकम्प पीडितहरूका लागि 3 कन्टेनर टेन्ट। भूकम्पको थप अध्ययन एवं अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरको टोली जाजरकोटमा। भूकम्पबाट अवरुद्ध जाजरकोट तथा रुकुम पश्चिमका सडक सञ्चालन, राहत तथा उद्धारमा सहजता ल्याउन द्रुत गतिमा सडक खुलाइयो। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम क्षेत्रका नागरिकका लागि पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीद्वारा निःशुल्क बस सेवा सञ्चालन। जाजरकोट र रुकुम पश्चिम क्षेत्रमा जान चाहने यात्रुले सम्पर्क गर्न कम्पनीको आग्रह। भूकम्पको केन्द्रबिन्दु रहेको बारकोटका स्वास्थ्य संस्थाको भौतिक संरचनामा क्षति पुगेपछि यति बेला खुला चौरमा सेवा सुरु। एम्बुलेन्स राख्ने स्थानमा आवश्यक उपकरणको व्यवस्था गरी घाइतेहरूको उपचार गरिँदै।
जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट भएको क्षति सङ्कलन गर्न राष्ट्रिय योजना आयोगले काम थाल्यो। अहिले राहत र उद्धारको काम चलिरहेको र यो निष्कर्षमा पुग्नासाथ क्षतिको आकलनको काम समेत सँगै गरिने। इजरायलमा हमास समूहको आक्रमणमा परि मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो। सल्यानको शारदा नगरपालिका 3 का प्रवेश भण्डारी, रोटीको लामीखाल 8 का पदम थापा र रोटीकै पचनालीका राजन फुलाराको शव सुर्खेत पठाइयो। विद्यमान निर्देशिका कार्यविधि तथा अभ्यासहरूलाई नै निरन्तरता दिने गरी निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश। विधेयकमा अवैध क्रसरलाई संरक्षण। नेपाली कांग्रेसको महासमिति बैठक 2 सातापछि सार्दै मङ्सिर 29 देखि गर्ने। केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय। तिहार अगाडि औपचारिक कार्यक्रम नगर्ने। महासमितिको अर्को बैठक मङ्सिर 29 तथा पुसको 1 र 2 गते गर्ने निर्णय। संसदको वर्षीय अधिवेशन सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब लिए पनि कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको देखिएको टिप्पणी। कोशी प्रदेश सरकारमा पुनः केन्द्रीय गठबन्धन कायम। एमाले मुख्यमन्त्री बनाएका केदार कार्की 20 दिनमा पुरानै गठबन्धनमा फर्किँदै गठबन्धनको सरकार विस्तार। आफ्नै जोडबलमा कार्की नेतृत्वको सरकार बनाए पनि एमाले सरकार बाहिर। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमखटेलले प्रदेशको नामाकरण र राजधानीका विषयमा दिएको अभिव्यक्तिले राजनैतिक वृत्तमा तरङ्ग। सरकारको नेतृत्व गरिरहेकै व्यक्तिले संघीयतामाथि नै प्रभाव पर्ने गरी प्रदेशको नाम र राजधानी फेर्नुपर्ने अभिव्यक्ति दिएको भन्दै आलोचना। मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई प्रहरीको साइबर ब्युरोले गर्यो सोधपुछ। सामाजिक सञ्जालमा तथ्यहीन कुरा बोलेको र समाजलाई भड्काउन खोजेको आरोपमा उनी विरुद्ध ब्युरोमा उजुरी दर्ता भएको प्रहरीको भनाई। वीर अस्पतालले करारमा कर्मचारी माग गर्दै आह्वान गरेको सूचना रद्द गर्न माग। आवेदन बुझाउने अन्तिम दिन मात्र सूचना सार्वजनिक गरिएको आरोप लगाउँदै प्रधानमन्त्री कार्यालय, अख्तियार लोक सेवा आयोग, राष्ट्रिय सतर्कता केन्द्रमा अस्पतालका केही कर्मचारी र निवेदकहरूको सूचना रद्द गर्न माग। सरकार जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नमा गम्भीर रूपमा नलागेको जलवायु परिवर्तनको क्षेत्रमा कार्यरत विज्ञ तथा सरोकारवालाको गुनासो। यसको क्षति न्यूनीकरण गर्न सरकार गम्भीर रूपले लाग्नुपर्ने धारणा। लोपोन्मुख फिरन्ते जातिको रूपमा रहेको राउटे समुदायका महामुखिया महिन बहादुर शाहीको दैलेखको गुराँस गाउँपालिकाले प्रदान गरेको परिचय पत्रका आधारमा 66 वर्षको उमेरमा निधन। महामुखियाको निधनसँगै अब राउटेहरूको जनसङ्ख्या 141 मा झर्यो। पछिल्लो 6 महिनामा सोलुखुम्बु भ्रमणमा आएका 13 विदेशी नागरिकको ज्यान गयो। मलेसियाका 3 जना, चीनका 2 र अमेरिका, मोल्डोभा, भारत, क्यानाडा, जापान, चेक रिपब्लिक, स्विजरल्यान्ड र कोरियाका 1-1 जना। खुम्बु भ्रमणमा बेपत्ता एक जर्मनी नागरिकको अवस्था अझै अज्ञात। नक्कली कागजात बनाएर विजिट भिजामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेका 10 जनालाई प्रहरीले गर्यो सार्वजनिक। नक्कली कागजातहरू बनाउन प्रति व्यक्ति 10,000 लिने गरेको खुलासा। नक्कली शैक्षिक प्रमाण लगायत अन्य 296 कागजातहरू बरामद। लामो समयको प्रतीक्षापछि भोलिदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू हुँदै पहिलो चरणमा हाई रेन्जका अर्थात् 1 लाख रुपैयाँ माथिका मोबाइल सेटमा लागू हुने। भोलि मात्रै 800 देखि 1000 ह्यान्डसेट ब्लक हुने। कृषि यान्त्रिकरणको नाममा रकम भ्रष्टाचार गरेको भन्दै लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। प्रदेश सरकारलाई 1 अर्ब 31 करोड 60 हजार रुपैयाँ हानि नोक्सानी पुर्याएको अख्तियारको ठहर। गण्डकी प्रदेश सरकार भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको बिजुली आपूर्तिको लाइन काटियो। विद्युत महसुल नबुझाएको भन्दै विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रद्वारा आइतबार बिहान मन्त्रालयको बिजुली आपूर्ति बन्द। उत्पादित च्याउको बजार मूल्य अत्यधिक मात्रामा घटेपछि कास्कीका च्याउ किसान मर्कामा। च्याउले बजार नपाउँदा आफूले ठूलो नोक्सानी बेहोर्नु परेको किसानहरूको गुनासो। गाउँघरमा पहिलेको जस्तो चहल पहल नहुँदा जनशक्ति अभावले बाली भित्राउन समस्या। बागलुङका ग्रामीण क्षेत्रमा पछिल्लो आधा दशक यता विदेश जानेको संख्या बढ्दै गएपछि खेतबारीमा काम गर्ने पाइन मुस्किल पर्ने गरेको स्थानीयवासीको भनाई। तिहारको अवसरमा नेपाल राष्ट्र बैंकद्वारा सर्वसाधारण उपभोक्ताका लागि आजदेखि सुन चाँदीका असर्फी बिक्री खुला। सुनका 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सिक्का तथा चाँदीका 25 ग्राम, 10-10 ग्रामका गाई, लक्ष्मी र गणेश अंकित सिक्का बिक्रीमा। छापामा सुनको भाव आज स्थिर रही प्रति तोला 1,15,900 रुपैयाँ नै कायम। चाँदीको मूल्य भने तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1,415 रुपैयाँमा कारोबार। आइतबार नेप्से परिसूचक 21.46 अङ्कले घटेर वर्षको न्यूनतम नजिक 1826 बिन्दुमा कायम। आजै 97 करोड 23,67 हजार रुपैयाँ बराबरको धितोपत्र कारोबार। सबै उपसमूह घट्दा पोर्टलमा आकर्षण।
आईसीसी टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित। सुपर ओभरमा ओमानले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। टी20 विश्वकप एसिया छनौटमा ओमानमा अलराउन्डर अकिब इलियास प्लेयर अफ द टुर्नामेन्ट बने। नेपालका कुशल फुर्तेल बेस्ट ब्याटर बन्दा ओमानका बिलाल खान बेस्ट बलर। बेस्ट नेपाली प्लेयर अफ द सिरिज गुलशन झाले मोटरसाइकल पुरस्कार पाए। इजरायलले हमाससँग युद्धविराम गर्न अस्वीकार गरेपछि टर्कीद्वारा इजरायलबाट आफ्नो राजदूत फिर्ता। गाजामा इजरायलले सर्वसाधारणमाथि गरेको हमलापछि आक्रमण रोक्न आवश्यक भए पनि इजरायल युद्धविरामका लागि तयार नभएको टर्कीको विदेश मन्त्रालयको भनाइ। गाजामा तत्काल युद्धविराम हुँदा हमास आन्दोलनलाई आफ्नो सेना पुनः सङ्गठित गर्न सहयोग पुग्ने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको भनाइ। हमास आन्दोलन विरुद्ध आफ्नो रक्षा गर्ने इजरायलको अधिकारको लागि अमेरिकी सहयोग जारी रहने। प्यालेस्टाइनको गाजापट्टिमा तत्काल युद्धविरामको कुनै सम्भावना नरहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको प्रस्तुति। हमासले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म अस्थायी युद्धविराम असम्भव रहेको दावी। गाजाको सबैभन्दा ठूलो अस्पताल अल शिफा बाहिर गरिएको आक्रमणबाट आफू पुरै स्तब्ध भएको विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस एधानोम गेब्रेयससको भनाइ। घटनामा कम्तीमा 13 जनाको मृत्यु। अब्बासद्वारा तत्काल युद्धविरामको आह्वान। ब्लिङ्केनको भ्रमणको विरोधमा रामल्लाहमा विरोध प्रदर्शन। इस्लामाबादको प्यालेस्टाइन समर्थक प्रदर्शनमा हजारौं सहभागी। युद्धमा हालसम्म ज्यान गुमाउनेको संख्या 9400 नाघ्यो। आणविक बमको टिप्पणी गरेपछि इजरायली मन्त्री निलम्बित। गाजा आक्रमणमा धेरै सर्वसाधारण मारिएको फ्रान्सको दावी। गाजा छाडेर 100 भन्दा बढी बेलायती नागरिक निस्किएको बेलायतको दावी। र इन्धन नहुँदा कम्तीमा 100 जनाको ज्यान जाने अल शिफा अस्पतालका डाक्टरहरूको भनाइ। एक रिपोर्टका अनुसार गाजामा युद्धले इजरायललाई $51 अर्ब खर्च गर्ने। इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कमा कम्तीमा 46 प्यालेस्टाइनी पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।